Hello friends, today we will discuss about electrostatics objective for IM and IU in transpiration है आजको यो हाम्रो पार्ट 1 हो पार्ट 1 को आज क्वेशनमा फर्स्ट हेरौँ त के भनेको छ द SI unit of electric field intensity is अप्सन हेरौँ त अप्सन ए मा के छ न्युटन अप्सन बी मा के छ हाम्रो न्युटन पर कुलम अप्सन सी मा के छ हाम्रो भोल्ट पर मिटर अप्सन डी मा के छ हाम्रो बोथ बी एन्ड सी है अब हेरौँ त हाम्रो यो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी यो पनि सोधिरहेको हुन्छ इम्पोर्टेन्ट कुरा छ अब हेरौँ त हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के हो त्यो नि जान्न जरुरी छ हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्ने के हो फोर्स पर युनिट चार्ज है हाम्रो के हो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्ने के हो फोर्स पर युनिट चार्ज भनेको एफ बाई क्यू है अब अब यो हिसाबले हाम्रो के होला फोर्स भनेको न्युटन र चार्ज भनेको कुलम है हाम्रो अप्सन बी एन्सर होला कि हो कि धेरैजनाले यहाँ मिस्टेक गर्छ है धेरैजनाले यहाँ मिस्टेक गर्छ धेरैजनाले अब थाहा हुन्छ फोर्स पर युनिट चार्ज हो एफ बाई क्यू एफ भनेको न्युटन चार्ज भनेको कुलम धेरैजनाले एन्सर बी अप्सन बी टिक हान्छ तर यो अप्सन बी हाम्रो एन्सर हुँदैन है हाम्रो अप्सन बी के हुन्छ एन्सर हुँदैन हाम्रो एन्सर के हुन्छ अब हेरौँ है हाम्रो भोल्ट पर मिटर नि के हो एसआई युनिट अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो हेरौँ त हाम्रो सिम्पल लोजिक सोधेको छ धेरैले थाहा हुन्छ न्युटन पर किलो हाम्रो एसआई युनिट हुन्छ तर धेरैले थाहा हुँदैन हाम्रो भोल्ट पर मिटर पनि हाम्रो एसआई युनिट अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो भनेर है त्यही भएर हाम्रो एन्सर के हुन्छ यहाँ बोथ बी एन्ड सी हाम्रो एसआई युनिट अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के हो न्युटन पर कुलम पनि हो र भोल्ट पर मिटर पनि हो है हाम्रो अप्सन बोथ बी एन्ड सी हुन्छ हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हो फोर्स पर युनिट चार्ज यहाँबाट थाहा हुन्छ न्युटन पर कुलम हो भनेर तर हाम्रो एन्सर एसआई युनिट के हुन्छ भोल्ट पर मिटर पनि हुन्छ है अब यो हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हाम्रो भेक्टर क्वान्टिटी हो कि स्केलर क्वान्टिटी यो हाम्रो भेक्टर क्वान्टिटी हो यो नि सोधिरहन्छ एक्जाममा है हाम्रो आइएममा भयो आइएन ट्रान्स भयो यो पनि सोधिरहन्छ सोधेको पनि छ कतिपल्ट है इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हाम्रो के भेक्टर क्वान्टिटी हो मैले राम्रो लेखिदिएको छु अब हेरौँ त हाम्रो इलेक्ट्रिक फिल्ड भनेको के हो त्यो नि सोधिरहन्छ कहिलेकाहीँ डेफिनेसन हाम्रो इलेक्ट्रिक फिल्ड भनेको रिजन एराउन्ड अ चार्ज बडी इन विच एनदर चार्ज एक्सपिरियन्स एन्ड इलेक्ट्रिक फोर्स है त्यो भनेको हाम्रो के हो इलेक्ट्रिक फिल्ड यो नि कुरा जान्न जरुरी छ अनि हाम्रो एन्सर के हुन्छ यहाँ अप्सन नम्बर डी बोथ बी एन्ड सी न्युटन पर कुलम र भोल्ट पर मिटर है नझुकिने यहाँ धेरैजनाले मिस्टेक गरेर हुन्छ सिम्पल क्वेसन सोधेको छ र हाम्रो अप्सन धेरैजनाले बी टिक हान्छ तर यो हाम्रो रङ हुन्छ किनभने हाम्रो बोथ बी एन्ड सी हुन्छ है ध्यान राख्ने यो कुराहरू अप्सन क्वेसन नम्बर 2 हेरौँ त इलेक्ट्रिक फ्लक्स थ्रु अ सर्फेस इज म्याक्सिमम व्हेन द एंगल बिट्विन ई एन्ड ए इज के सोधेको छ इलेक्ट्रिक फ्लक्स थ्रु अ सर्फेस इज म्याक्सिमम व्हेन द एंगल बिट्विन ई एन्ड ए इज है हाम्रो के सोधेको छ इलेक्ट्रिक फ्लक्स थ्रु अ सर्फेस इज म्याक्सिमम है म्याक्सिमम सोधेको छ हाम्रो एंगल बिट्विन ई एन्ड ए इज अप्सन हेर्नु त 90 डिग्री 0 डिग्री 180 डिग्री 270 डिग्री अब हामीले थाहा छ अब यो कुरा नि जान्न जरुरी छ हाम्रो इलेक्ट्रिक फ्लक्स भनेको स्केलर क्वान्टिटी हो भेक्टर क्वान्टिटी हो यो भनेको हाम्रो स्केलर क्वान्टिटी हो यो नि हाम्रो एक्जाममा सोधिरहेको हुन्छ यो हाम्रो यो पनि इम्पोर्टेन्ट कुरा छ यो हाम्रो एक्जाम सोधिरहेको हुन्छ इलेक्ट्रिक फ्लक्स भनेको हाम्रो स्केलर क्वान्टिटी हो है अब हेर्नु त हाम्रो इलेक्ट्रिक फ्लक्सको फर्मुला के हो ई भनेको के हो इलेक्ट्रिक फ्लक्स भनेको के हो हाम्रो फर्मुला के हो है ई इन्टु ए होइन हाम्रो इलेक्ट्रिक फ्लक्स भनेको फर्मुला के छ ई इन्टु ए हो कि होइन र यो हाम्रो डट प्रोडक्ट छ अनि हाम्रो डट प्रोडक्ट भनेको के हो एबी कस्टिटा सपोज हाम्रो डटको एबी भनेको ए डट बी भनेको एबी कस्टिटा हो कि होइन यहाँ नि हाम्रो डट प्रोडक्ट नै छ होइन त इए भनेको हाम्रो इए कस्टिटा हुन्छ हो कि होइन अनि हामीले के सोधेको छ म्याक्सिमम सोधेको छ है एंगल बिट्विन ई एन्ड ए होइन त हाम्रो यो कस्टिटा कतिखेर म्याक्सिमम हुन्छ त्यतिखेर हाम्रो 0 हुन्छ कस 0 भनेको 1 हो कि होइन है हाम्रो कति हुन्छ यो एन्सर अप्सन नम्बर बी हाम्रो एन्सर हुन्छ यसको 0 है हो कि होइन कस 0 भनेको 1
सिम्पल छ। होप तपाईँहरू सबैजना बुझिराख्नु भएको छ होला। केही गाह्रो भएको होला कमेन्ट गर्नुहोस् र भिडियो मन परेमा च्यानल सब्सक्राइब पनि गरिदिनुहोस् र सेयर नि गरिदिनुहोस्। अब हाम्रो क्वेसन नम्बर 3 हेरौँ त। 2 point चार्ज, अब हेरौँ है के भनेको छ हाम्रो। 2 point चार्जेस रिपेल इच अदर विथ अ फोर्स अफ 100 न्यूटन है। हाम्रो के दिएको छ यहाँ फोर्स 100 न्यूटन। one of the charge is increased by, हाम्रो के छ एउटा चार्ज के छ इन्क्रिज बाई 10% एन्ड अदर रिड्युस बाई 10% है। द न्यू फोर्स अफ रिपल्सन भनेको निकाल्नु भनेको छ। अर्को फोर्स हाम्रो एउटा फोर्सको भ्यालु दिएको छ हाम्रो के दिएको छ एउटा फोर्सको भ्यालु दिएको छ हाम्रो 100 न्यूटन हैन। अर्को फोर्सको भ्यालु निकाल्न भनेको छ एट सेम डिस्टेन्स है। हाम्रो सपोज मैले यहाँ डायग्राम बनाएको छु। मैले यहाँ एउटाको चार्ज Q1 लिए र अर्को चार्ज मैले Q2 लिए। यसको डिस्टेन्स कति छ? सपोज हाम्रो यसको डिस्टेन्स के छ? यसको डिस्टेन्स हाम्रो के छ? सपोज मैले यसको डिस्टेन्स r माने है। यसको डिस्टेन्स मैले के गरे r माने है, हो कि हैन? र के भनेको छ हाम्रो एउटा फोर्स क्वेशन पहिला है एक्जाममा हामीले क्वेशन राम्ररी पढ्नुस् है, अनि मात्र थाहा हुन्छ है। क्वेशन हतारमा क्वेशन पढिन्छ र हाम्रो धेरैजना मिस्टेक गरिरहेको हुन्छ। र भिडियो इन्डसम्म हेर्नुस्। यदि भिडियो इन्डसम्म हेर्नुहुन्छ भने धेरै कन्सेप्टहरु थाहा हुन्छ। धेरै यो हाम्रो यो च्याप्टरमा गाह्रो भइरहेको हुन्छ। त्यही भएर भिडियो इन्डसम्म हेर्नुस्। भिडियोसम्म इन्डसम्म हेर्नुहुन्छ धेरै नै कन्सेप्ट आउँछ तपाईहरुलाई र एक्जाममा सजिलो हुन्छ सल्भ गर्न। ल अब हेरौँ त। मैले चार्ज Q1 माने यो पोइन्टको मैले चार्ज Q1 माने र यो पोइन्टको मैले चार्ज Q2 माने है। डिस्टेन्स केले सेपरेट भएको छ r हैन। र एउटा फोर्स हाम्रो 100 न्यूटन दिएको छ र एउटा चार्ज के भएको छ 10% इन्क्रिज भएको छ। अर्को चार्ज 10% ले डिक्रिज भएको छ है। त हाम्रो यहाँ क्वेशनमा के दिएको छ पर्सेन्टेज कुरा गरेको छ है। हाम्रो क्वेशनमा के दिएको छ पर्सेन्टेज कुरा गरेको छ। अब मैले यहाँ 100 कुलम किन माने अब थाहा हुन्छ। अब हेर्नु त हाम्रो फोर्स भने के हो k इन्टु Q1 इन्टु Q2 अपन r स्क्वायर हो कि हैन? हो है। अब हेरौँ त। सिम्पल यो हाम्रो निकाल्न सकिन्छ है। यो ट्रिक थाहा छ भने अब भिडियो हेर्नुस् राम्ररी र भिडियो इन्डसम्म हेर्नुस्। मैले Q1 को चार्ज मैले 100 कुलम माने हैन। र Q2 को चार्ज मैले के गरे 100 कुलम माने है। Q1 को चार्ज पनि मैले 100 कुलम माने र Q2 को चार्ज पनि मैले 100 कुलम माने। किनभने यहाँ पर्सेन्टेज कुरा भनेको छ हो कि हैन? पर्सेन्टेज कुरा हाम्रो भनेको छ। त्यही भएर सोलुसन सजिलो हुन्छ भनेर हाम्रो इन्ट्रान्स भनेको अलिक छिटो गर्नु हो हैन। हाम्रो सोलुसन छिटो हुन्छ भनेर मैले लेट गरे। Q1 को चार्ज मैले 100 कुलम माने र Q2 को चार्ज मैले 100 कुलम माने है। अब हेरौँ त। हाम्रो F भन्ने के हो k इन्टु Q1 इन्टु Q2 अपन r स्क्वायर हो कि हैन? त Q1 भनेको मैले 100 मानेको छु र Q2 भनेको पनि मैले 100 मानेको छु। अब हाम्रो F ड्यास हाम्रो कति हुन्छ? अर्को फोर्स कति हुन्छ? त्यो सोधेको छ निकाल्नु। त अर्कोमा हाम्रो कन्डिसन के दिएको छ? एउटा चार्ज इन्क्रिज भएको छ 10% ले, अर्को रिड्युस भएको छ 10% ले। सिम्पल हाम्रो Q1 के भएको छ 100 मा 10 जोड्ने र Q2 के भएको छ 10% रिड्युस भएको छ 100 मा के गर्ने हामी 10 घटाउने है। सिम्पल हुन्छ हाम्रो सल्भ गर्न। अब मैले त्यही गरेर हेरौँ त। F1 भनेको अर्को फोर्स निकाल्न भनेको छ हामीले k इन्टु 110 भनेको हाम्रो के भएको छ इन्क्रिज बाइ 10% भएको छ है। हाम्रो Q1 लाई के भएको छ एउटा फोर्स चार्ज इन्क्रिज भएको 10% ले। त्यही भएर 10 के गर्ने जोड्ने 110 भयो हो कि हैन? र अर्को हाम्रो यो चार्ज Q2 चार्ज के भएको छ रिड्युस भएको छ कतिले 10%। त 100 मा 10 घटाउने 90 भयो है। सिम्पल आयो हाम्रो है। सबैजना बुझ्नु भएको होला यो कुरा। त k इन्टु 110 इन्टु 90 अपन r स्क्वायर है। किन आयो 100 मा 10 जोडे इन्क्रिज भएको छ 100 मा 10 घटाए रिड्युस भएको छ है। अब सिम्पली मैले सबैलाई इक्वेसन फर्स्ट माने। यिनीहरुले यो गर्नु पर्दैन। यसलाई सेकेन्ड माने हैन। अब के गर्न सकिन्छ? अब यसलाई डिभाइड गर्नु f अपन f1 ड्यास इक्वल टु यतिले डिभाइड गर्नुस्। सिम्पली आन्सर आउँछ हाम्रो कति आउँछ f अपन f1 इक्वल 100 इन्टु 100 अपन 110 इन्टु 90। हाम्रो सिम्पल r स्क्वायर कति के पनि कटिन्छ हो कि हैन? हाम्रो सिम्पल यहाँबाट के निकाल्नु पर्छ हाम्रो f1 निकाल्नु पर्छ। f1 भनेको कति आउँछ 99f अपन 100। f दिएको छ हाम्रो कति 100 दिएको छ हैन। सिम्पली भ्यालु पुट गरे हाम्रो f को भ्यालु कति दिएको छ हाम्रो यहाँबाट आउँछ क्वेशनबाट। f को भ्यालु कति दिएको छ 100 दिएको छ।
99 into 100 upon 100 भनेको 99 न्युटन हाम्रो एन्सर आउँछ हैन। हामीले के आउँछ 99 न्युटन हाम्रो एन्सर आउँछ है। यो हाम्रो युनिटहरु पनि इम्पोर्टेन्ट हुन्छ इन्ट्रान्समा। युनिटहरु पनि हाम्रो दुईटा सेम दिन्छ, दुईटा डिफरेन्ट दिन्छ कतिखेर हैन। त्यतिखेर ख्याल राख्ने है। सेन्टिमिटर मिटरले चेन्ज गर्नुपर्छ कि मिटरले सेन्टिमिटर चेन्ज गर्नुपर्छ त्यो पनि ख्याल राख्नुपर्छ। हाम्रो युनिट पनि धेरै म्याटर गर्छ। हाम्रो यसको एन्सर कति हुन्छ 99 न्युटन है। होप सबैजना बुझ्नु भएको यो कुरा। हाम्रो यति बुझ्नुस् हैन, धेरै नै इम्पोर्टेन्ट कुरा छ यो। अब क्वेशन नम्बर 4 मा जाउँ त। के भनेको छ क्वेशन नम्बर 4 ले अ हलो मेटर अफ स्फेयर अफ रेडियस 4 सेन्टिमिटर इज चार्ज सच दैट पोटेन्शियल के भनेको छ हलो मेटल अफ स्फेयर है। क्वेशन राम्ररी पढ्नुस् है। पहिला क्वेशन राम्ररी पढ्नुस्। यदि क्वेशन राम्ररी पढ्नुहुन्छ धेरै कुराहरु क्वेशनमै लुकेको हुन्छ है। कन्सेप्ट कुराहरु सोधिरहन्छ एक्जाममा इन्ट्रान्समा। त्यही भएर क्वेशन राम्ररी पढ्नुस्। अफ स्फेयर अफ रेडियस 4 सेन्टिमिटर हाम्रो कति छ स्फेयर रेडियस 4 सेन्टिमिटर इज चार्ज सच दैट पोटेन्शियल है मेन कुरा यहाँ छ पोटेन्शियल अन इट्स सर्फेस। यही हाम्रो कुरा लुकेको छ है। पोटेन्शियल अन इट्स सर्फेस इज 10 भोल्ट। द पोटेन्शियल एट अ डिस्टेन्स अफ 2 सेन्टिमिटर फ्रम द सेन्टर अफ स्फेयर। मैले यहाँ सर्कल बनाएको छु, सर्कल बनाएको छु। यो कति रेडियसको छ यो हाम्रो 4 सेन्टिमिटर हाम्रो रेडियसको छ है। हो कि हैन। र हाम्रो के भनेको छ मेन कुरा यहाँ के भनेको छ पोटेन्शियल अन इट्स सर्फेस। हाम्रो यो पोटेन्शियलमा हाम्रो यो सर्फेसमा हाम्रो पोटेन्शियल कति छ 10 भोल्ट छ। यो हाम्रो यो सर्फेसमा हाम्रो पोटेन्शियल कति छ 10 भोल्ट छ हैन। अनि के निकाल्न भनेको छ द पोटेन्शियल डिस्टेन्स अफ 2 सेन्टिमिटर फ्रम द सेन्टर अफ स्फेयर। यो सेन्टर हाम्रो कति छ रेडियस 4 सेन्टिमिटर। अनि हामीले के भनेको छ सपोज मैले 2 सेन्टिमिटर माने हैन। है अब के निकाल्न भनेको छ द पोटेन्शियल डिस्टेन्स अफ 2 सेन्टिमिटर फ्रम द सेन्टर अफ स्फेयर। अब हेरौँ पोटेन्शियल निकाल्न भनेको छ तर हाम्रो सर्फेसमा के दिएको छ 10 भोल्ट पोटेन्शियल दिएको छ है। अब हेरौँ त हाम्रो अप्सनमा हेरौँ त 4 भोल्ट 10 भोल्ट 0 भोल्ट र 2 भोल्ट हाम्रो दिएको छ। अब हेर्नु यही लोजिक छ। धेरैले सोल्भ गर्छ के निकाल्छ र एन्सर निकाल्न सक्दैन। तर हाम्रो एउटा थाहा छ यो हाम्रो पोटेन्शियलमा हाम्रो सर्फेसमा जुन जति पोटेन्शियल दिएको छ हाम्रो त्यही एन्सर हुन्छ है। जेसुकै दियो नि हाम्रो यहाँ सर्फेसमा पोटेन्शियल कति छ 10 भोल्ट छ। त्यही भएर हाम्रो एन्सर कति हुन्छ 10 भोल्ट नै हुन्छ। अरु केही गर्नु पर्दैन है कुरामा। त्यही भएर कन्सेप्ट बुझ्नुस्। कन्सेप्ट धेरै नै इम्पोर्टेन्ट कुरा छ है इन्ट्रान्समा। मेन कुरा कन्सेप्ट हो। हाम्रो कन्सेप्ट वाइज नै क्वेशनहरु सोधिरा हुन्छ। धेरै गाह्रो क्वेशन पनि हुँदैन। त्यही भएर कन्सेप्ट बुझ्नु पहिला। हो तपाईले बुझ्नु भएको होला। यो हाम्रो सर्फेसमा यो सर्फेसमा पोटेन्शियल कति छ 10 भोल्ट छ। त्यही भएर हाम्रो एन्सर कति हुन्छ अप्सन नम्बर बी हाम्रो एन्सर हुन्छ 10 भोल्ट है। नेक्स्ट क्वेशन जाउँ त हामी। क्वेशन नम्बर 5 के भनेको छ द वर्क डन इन मुभिङ अ पोजिटिभ चार्ज के भनेको छ द वर्क डन इन मुभिङ अ पोजिटिभ चार्ज फ्रम one point to another in an equipotential plane है। अब हेरौँ त हाम्रो यो क्वेशनमै कुराहरु लुकेको छ। के भनेको छ हाम्रो यहाँ इक्विपोटेन्शियल प्लेन हो है। धेरैलाई थाहा छ कि होला यो इक्विपोटेन्शियल प्लेन भन्ने के हो। इम्पोर्टेन्ट कुरा छ यो। हामीले यो जान्नु पर्छ यो हैन। अब हेरौँ त हाम्रो अप्सनमा के छ 1 0 इन्फिनिटी नेगेटिभ है। अब यहाँ के कुरा जान्नु पर्छ भने हाम्रो इक्विपोटेन्शियल भन्ने के हो है। त्यो कुरा जान्न धेरै नै जरुरी छ। वर्क डन इन मुभिङ अ पोजिटिभ चार्ज फ्रम one point to another in an equipotential plane। अब हेरौँ त मैले यहाँ सिम्पली डायग्राम बनाउँछु। हाम्रो यो प्लेन छ। यो हाम्रो प्लेन हो हैन। सपोज हाम्रो यहाँ पोइन्ट छ, यहाँ पोइन्ट छ, यहाँ पोइन्ट छ, यहाँ पोइन्ट छ है। सपोज है हामीले के भनेछ यो कुन पोइन्ट हो यो के हो कुन प्लेन हो इक्विपोटेन्शियल प्लेन हो। अब हेरौँ हाम्रो इक्विपोटेन्शियल प्लेन भने के हो पोटेन्शियल सेम अर इक्वल इन अल पोइन्ट। हाम्रो जुन यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट र यो पोइन्ट हाम्रो के छ पोटेन्शियल सेम छ है। इक्विपोटेन्शियल भने के हो हाम्रो पोटेन्शियल सेम अर इक्वल इन अल पोइन्ट। हाम्रो पोटेन्शियल के हुन्छ सबै पोइन्टमा हाम्रो इक्वल हुन्छ पोटेन्शियल है। हाम्रो यो जति पोइन्ट छ सबैमा हाम्रो पोटेन्शियल के हुन्छ इक्वल हुन्छ हो कि हैन।
अब हामी त चार्ज हामी यहाँबाट हामी यहाँ मुभ गरियो भने हाम्रो वर्क डन कति हुन्छ सोधेको छ। हाम्रो सपोज यहाँ 1 छ, हाम्रो यहाँ नि 1 छ, किनभने पोटेन्सियल सेम छ हैन। हाम्रो चार्ज के भएको छ, यहाँबाट यहाँ यो पोइन्टबाट यहाँ अर्को पोइन्ट मुभ भएको छ है। अनि वर्क डन हामीले सोधेको छ। सिम्पली हामीले के बुझ्नु पर्यो, वर्क डन भने के हो, चार्ज इन्टु डेभी हो कि हैन। हाम्रो डेभी कति आउँछ यहाँ, डेभी भने के हो, पहिला पोटेन्शियल डिफरेन्स बिट्विन टु पोइन्ट, यो पोइन्ट र यो पोइन्टको हाम्रो पोटेन्शियल डिफरेन्स हो। तर यहाँ हामीले के भनेको छ, इक्विपोटेन्शियल भनेको छ। इक्विपोटेन्शियल भनेको पोटेन्शियल सेम हो, त हाम्रो डेभी कति आउँछ, 0 आउँछ हो कि हैन। हाम्रो यो डेभी कति आउँछ, यसको भ्यालु कति आउँछ, 0 आउँछ हाम्रो हो कि हैन। किनभने हाम्रो पोटेन्शियल सेम छ। हाम्रो यहाँ नि सपोज 1 छ, यहाँ नि हाम्रो 1 छ है, त हाम्रो डेभी कति आयो, डी भनेको हाम्रो के हो, पोटेन्शियल डिफरेन्स बिट्विन टु पोइन्ट हो। हाम्रो यो पोइन्ट र यो पोइन्टको हाम्रो पोटेन्शियल डिफरेन्स के हो, हाम्रो यहाँ 0 आउँछ। त्यही भएर हाम्रो वर्क डन कति हुन्छ, सिम्पली हाम्रो वर्क डन हाम्रो 0 हुन्छ। अप्सन बी हाम्रो एन्सर हुन्छ हो कि हैन। यो कुरा जान्न धेरै नै जरुरी छ, हाम्रो इक्विपोटेन्शियल भन्ने के हो भनेर। हाम्रो वर्क डन यहाँ कति आउँछ, 0 आउँछ है। बुझ्नु भएको होला तपाईहरुले। हाम्रो एन्सर कति हुन्छ, अप्सन नम्बर बी। क्वेशन नम्बर 6 हेरौँ त अब। अ सोप बबल इज गिभन अ नेगेटिभ चार्ज देन इट रेडियस, हाम्रो रेडियस सोधेको छ, डिक्रिजेज इन्क्रिजेज रिमेन्स अनचेन्ज, डीमा नन छ है। अब हेरौँ त अब हाम्रो सिम्पली म डायग्राम बनाउँछु। यहाँ हाम्रो सोप बबल छ हैन, एउटा बबल छ हाम्रो सोपको हैन, सोप बबल र इज गिभन नेगेटिभ चार्ज, हामी नेगेटिभ चार्ज दिइरहेछौँ है। सिम्पली हामी नेगेटिभ चार्ज हामी छ यहाँ है, नेगेटिभ चार्ज छ है। अब के गर्छ, नेगेटिभ चार्ज के गर्छ, हामीले नेगेटिभ चार्ज रिपेल गर्छ है। रिपेल गर्नु अर्थ भनेको हामीले के हो, रेडियस इन्क्रिज हुनु हो है। हाम्रो अप्सन नम्बर के हुन्छ यहाँ, अप्सन नम्बर बी। हाम्रो सिम्पल के छ यहाँ, सोप बबल हाम्रो नेगेटिभ चार्ज छ हैन। नेगेटिभ चार्ज भने बित्तिकै हामी रिपेल गर्छ। रिपेल गर्ने भनेको हाम्रो के हुन्छ, इन्क्रिज हुन्छ रेडियस। हाम्रो यो रेडियस के हुन्छ, इन्क्रिज हुन्छ। रिपेल गर्ने बित्तिकै हाम्रो रेडियस के हुन्छ, इन्क्रिज हुन्छ है। अप्सन नम्बर बी हाम्रो के हुन्छ, एन्सर हुन्छ। बुझ्नु भएको होला कुरा हैन। क्वेशन नम्बर 7 जाउँ त हामी। व्हेन अ कन्डक्टर इज हेल्ड इन अ इलेक्ट्रिक फिल्ड, द फिल्ड इनसाइड द कन्डक्टर इज अलवेज, सिम्पल कुरा छ यो, धेरैजना यो गर्न सकिन्छ होला हैन। पोजिटिभ नेगेटिभ कन्स्ट्यान्ट 0। हामीले के भनेको छ, व्हेन अ कन्डक्टर इज हेल्ड इन इलेक्ट्रिक फिल्ड, द फिल्ड इनसाइड द कन्डक्टर, के भनेको छ हाम्रो क्वेशन बुझौँ है। क्वेशनमै कुराहरू लुकेको हुन्छ। द फिल्ड इनसाइड द कन्डक्टर, इनसाइड द कन्डक्टर के हुन्छ, हाम्रो फिल्ड 0 हुन्छ। अप्सन नम्बर डी हाम्रो के हुन्छ, एन्सर हुन्छ है। इनसाइड द फिल्ड, हाम्रो इनसाइड द कन्डक्टर फिल्ड कति हुन्छ, 0 हुन्छ हो कि हैन। तपाईहरु बुझ्नु भएको होला यो कुरा। क्वेशन नम्बर 8 मा हेरौँ त। द करेक्ट रिलेसन बिट्विन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई एन्ड इलेक्ट्रिक पोटेन्शियल भी इज, अप्सनमा हेरौँ त। अप्सन नम्बर ए मा कति छ, ई इक्वल डीवी बाइ डीआर। अप्सन बी मा कति छ, ई इक्वल टु डी माइनस डीवी बाइ डीआर। अप्सन सी कति छ, भी इक्वल डीई बाइ डीआर। अप्सन डी मा कति छ, हाम्रो भी भनेको माइनस डीई बाइ डीआर है। यो हाम्रो धेरैजनाले कन्फ्युज हुन्छ अप्सन नम्बर ए र बी मा है। धेरैजना मिस्टेक के कहाँ गर्छ, हाम्रो अप्सन नम्बर ए र बी मा हाम्रो धेरैजना मिस्टेक गर्छ। हाम्रो यहाँ के छ त, करेक्ट रिलेसन बिट्विन द करेक्ट रिलेसन बिट्विन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई एन्ड इलेक्ट्रिक पोटेन्शियल बी। धेरैले अप्सन ए र बी मा हाम्रो मिस्टेक गरिरहेको हुन्छ। हाम्रो यहाँ एन्सर के हुन्छ, ई भनेको अप्सन बी हुँदैन। हाम्रो ई भनेको हाम्रो कति हुन्छ, माइनस डीबी बाइ डीआर हुन्छ है। हाम्रो माइनस नै हुन्छ। हाम्रो अप्सन नम्बर बी हाम्रो के हुन्छ, करेक्ट रिलेसन भयो हुन्छ है। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई र इलेक्ट्रिक पोटेन्शियल बी मा हाम्रो के हुन्छ, अप्सन नम्बर बी हाम्रो एन्सर हुन्छ। ई भनेको माइनस डीबी बाइ डीआर है। तपाईहरु यो कुरा बुझ्नु छ हैन। क्वेशन नम्बर 9 मा हेरौँ त के भनेको छ। अ युनिफर्म इलेक्ट्रिक फिल्ड अफ 100 न्यूटन पर कुलम एक्जिस्ट इन अ भर्टिकल अपवर्ड डाइरेक्सन। के भनेको छ, हाम्रो युनिफर्म इलेक्ट्रिक फिल्ड कति दिएको छ, हाम्रो 100 न्यूटन पर कुलम एक्जिस्ट इन अ भर्टिकल अपवर्ड डाइरेक्सनमा हाम्रो एक्जिस्ट गर्छ। के भनेको छ, हाम्रो सिम्पल यहाँ डायग्राम बनाउँ त। हाम्रो यो भर्टिकल अपवर्ड डाइरेक्सन हो। यहाँ हाम्रो के छ, इलेक्ट्रिक फिल्ड छ है। कति दिएको छ, यसको भ्यालु हाम्रो 100 दिएको छ हो कि हैन। यो कुराहरू, यो फिगरहरू
फिगरहरू बनाउनुहोस् हैन, तपाईहरुलाई सजिलो हुन्छ गर्न। यहाँ हाम्रो कति 100 दिएको छ। अनि के सोधेको छ हाम्रो द डिक्रिज इन इलेक्ट्रिक पोटेन्शियल, के सोधेको छ हाम्रो द डिक्रिज इन इलेक्ट्रिक पोटेन्शियल एज वन गोज अफ थ्रो अ हाइट 10 सेन्टिमिटर। सपोज मैले यहाँ यो पोइन्टबाट सपोज मैले यहाँ 1 पोइन्ट माने भने अर्को पोइन्ट मैले यहाँ 2 मान्छु। क्वेशनमा भनेको छ हामीले हैन, सपोज मैले यहाँ 1 फर्स्ट पोइन्ट माने भने अर्को सेकेन्ड पोइन्ट हाम्रो 2 माने भने यहाँ कति के भनेको छ 1 गोज अप, हाम्रै अपवर्डमा गइरहेछ है, हो कि हैन? 1 गोज अप भनेको छ है। 1 गोज अप थ्रो हाइट अफ डिस्टेन्स कति भनेको छ हाम्रो थ्रो हाइट अफ डिस्टेन्स हाम्रो यो अप गइरहेछ भने कति भनेको छ यो थ्रो हाइट अफ डिस्टेन्स 10 सेन्टिमिटर, हो कि हैन? यो हाम्रो कति छ 10 सेन्टिमिटर, हो कि हैन? यसको भ्यालु कति दिएको छ हाम्रो 10 सेन्टिमिटर दिएको छ हैन? के भनेको छ भर्टिकल अपवर्ड डाइरेक्सन ई दिएको छ 100 न्यूटन पर कुलम र के सोधेको छ द डिक्रिज इन क्वेशन बुझ्यौं है, द डिक्रिज इलेक्ट्रिक पोटेन्शियल सोधेको छ एज 1 गोज अप थ्रो हाइट अफ 10 सेन्टिमिटर। हाम्रो यो पोइन्टबाट अर्को पोइन्ट जानको डिस्टेन्स कति छ, हाइट कति छ 10 सेन्टिमिटर हाम्रो दिएको छ। हाम्रो ई दिएको छ, डीआर दिएको छ, हाम्रो इलेक्ट्रिक पोटेन्शियल आउँछ हैन। मैले 8 नम्बरको फर्मुलाबाट हाम्रो क्वेशन नम्बरबाट आउँछ हैन। हाम्रो के हो सोलुसन के हुन्छ हाम्रो ई भनेको डीवी बाइ डीआर मै माइनस किन लिएको यहाँ किनभने हाम्रो डिक्रिज भनेकै छ हैन। हाम्रो ई दिएको छ, डीआर दिएको छ, हाम्रो डीवी निस्किन्छ, सिम्पली निस्किन्छ। डीवी भनेको कति हुन्छ, डीवी भनेको ई इन्टु डीआर, ई भनेको हाम्रो 100 छ, 100 आयो र 10 र यो मैले सेन्टिमिटरले के गरेको छु मिटरमा चेन्ज गरेको छु हैन। यहाँ युनिटहरु धेरै नै इम्पोर्टेन्ट हुन्छ, युनिटहरु पनि तपाईहरुले जान्नुपर्छ यो। अनि मैले यहाँ सेन्टिमिटरले के गरेको छु मिटरमा चेन्ज गरेको छु। हाम्रो एन्सर कति आउँछ 10 भोल्ट आउँछ हैन। अप्सन नम्बर सी हाम्रो के हुन्छ एन्सर हुन्छ, किनभने यो र यो कटिन्छ हैन। अप्सन नम्बर सी के हुन्छ हाम्रो एन्सर हुन्छ, हो कि हैन? हो, तपाईहरु सबैले बुझ्नु भएको यो कुरा। के गाह्रो भएकोले कमेन्ट गर्नुस् र भिडियो इन्डसम्म हेर्नुस्। यदि भिडियो इन्डसम्म हेर्नुहुन्छ भने धेरै कन्सेप्ट तपाईलाई थाहा हुन्छ, तपाईले म्याक्सिमम क्वेशनहरु ट्याकल गर्न सक्नुहुन्छ इन्ट्रान्समा। त्यही भएर भिडियो स्किप नगरिकन हेर्नुस्। धेरै लङ भिडियो पनि हुँदैन, 20 देखि 25 मिनेटसम्म मात्र भिडियो हुन्छ। त्यही भएर प्यासन राखेर तपाईहरु हेर्नुस् भिडियोहरु हैन। अरु फिजिक्स प्लेलिस्ट पनि भिजिट गर्नु, धेरै नै इम्पोर्टेन्ट अब्जेक्टिभहरु त्यसमा हैन, गएर भिजिट गर्नुस्। हाम्रो यहाँ के हुन्छ एन्सर अप्सन नम्बर सी 10 भोल्ट। आजको यो लास्ट क्वेशन हो, यो हाम्रो पार्ट 1 को आजको हाम्रो यो लास्ट क्वेशन हो। हेरौँ त क्वेशन नम्बर के 10 भने के भनेको छ द टु क्यापेसिटर्स के भन्छ द टु क्यापेसिटर अफ 2 माइक्रोफेराड आर जोइन इन प्यारलल। 2 माइक्रोफेराड आर जोइन इन केमा जोइन गरेको छ प्यारललमा जोइन गरेको छ अक्रस अफ ब्याट्री अफ 10 भोल्ट। अक्रस अफ ब्याट्री अफ 10 भोल्ट द चार्ज स्टोर्ड हेरौँ है के भनेको छ चार्ज स्टोर्ड बाइ इच विल बी। के सोधेको छ हाम्रो द चार्ज स्टोर्ड बाइ इच, यही धेरैजना मिस्टेक गरिरहेको हुन्छ। के सोधेको छ हाम्रो बाइ इच विल बी है। अब हेरौँ अप्सन हेरौँ त 40 माइक्रोकुलम, 20 माइक्रोकुलम, 10 माइक्रोकुलम र 30 माइक्रोकुलम। अब हेरौँ सिम्पल यहाँ डायग्राम बनाउँछ अनि थाहा हुन्छ तपाईहरुलाई। 2 माइक्रोफेराड र 2 माइक्रोफेराड हाम्रो क्यापेसिटर के प्यारललमा जोडेको छ हाम्रो यहाँ क्वेशनमा दिएको छ र हाम्रो ब्याट्री कति छ 10 भोल्ट दिएको छ। अब हेरौँ हाम्रो सी टोटल कति हुन्छ, धेरैले यही मिस्टेक गरिरहेको हुन्छ। सी टोटल भने सिम्पली जोडिन्छ C1 + C2 हुन्छ, हो कि हैन? किनभने हाम्रो क्यापेसिटर हाम्रो प्यारललमा भएको भए हाम्रो एड हुन्छ। क्यापेसिटर हाम्रो प्यारललमा छ भने हाम्रो एड हुन्छ है। त हाम्रो सी टोटल भने कति आउँछ 2 + 2 4 मा भयो, हो कि हैन? त हाम्रो के निकाल्नु भने चार्ज स्टोर्ड बाइ इच हाम्रो टोटल निकाल्नुस् पहिला हैन। हाम्रो सी टोटल कति आउँछ हाम्रो 2 + 2 भने 4 आउँछ है। हाम्रो चार्ज कति आउँछ यहाँबाट चार्ज भनेको सीबी हो। चार्ज भनेको भीसी या सीबी याद गर्न सजिलो हुन्छ। चार्ज भनेको सीबी, चार्ज भनेको सीबी, हो कि हैन? त हाम्रो यहाँ भोल्ट कति दिएको छ 10 भोल्ट दिएको छ र सी हाम्रो कति दिएको छ 4 दिएको छ है। हाम्रो मल्टी कति आउँछ 40 माइक्रोकुलम। 40 माइक्रोकुलम आयो। धेरैजना यही मिस्टेक गर्छ। अब हाम्रो अप्सनमा ए हाम्रो करेक्ट गर्छ, तर यहाँ के सोधेको छ बाइ इच। यहाँ हाम्रो टोटल कति आयो 40 आयो, टोटल त 40 आयो, तर यहाँ के सोधेको छ यसमा र यसमा
है। यसमा चार्ज कति जान्छ र यसमा चार्ज कति जान्छ, यहाँ टोटल 40 आयो भने हाम्रो यहाँ कति गयो, 20 गयो, हो कि होइन। यहाँ नि हाम्रो 20 गयो अनि टोटल 40 हुन्छ, हो कि होइन। हो, धेरैजनाले यही मिस्टेक गर्छ। अब 40 एन्सर हान्छ, 40 एन्सर गरिदिन्छ, तर यो हाम्रो रङ हुन्छ। हाम्रो अप्सन ए हुँदैन हाम्रो एन्सर। हाम्रो के सोधेको छ, क्वेसन हेरौँ। द चार्ज स्टोर्ड बाई इच विल बी। हाम्रो यसमा र यसमा हाम्रो चार्ज कति हुन्छ, इच। टोटल हाम्रो 40 आयो र हाम्रो यसमा 20 जान्छ र यसमा हाम्रो 20 जान्छ, इक्वली जान्छ, हो कि होइन। इक्वल एमाउन्ट अफ चार्ज जान्छ हाम्रो। यहाँ 20 गयो, यसमा पनि 20 जान्छ। हाम्रो एन्सर के हुन्छ, अप्सन नम्बर बी है। हाम्रो एन्सर के हुन्छ, अप्सन नम्बर बी हुन्छ। सिम्पल, बुझ्नुभएको तपाईँहरूले कुरा है। यस्तो कुराहरू बुझ्नुहोस् तपाईँहरूले। यस्तो कुरा, सिम्पल कुरा मिस्टेक भइरहेको हुन्छ है। धेरैले गर्न त आउँछ, तर यस्तै सिम्पल कुरा मिस्टेक भइरहेको। त्यही भएर क्वेसन चाहिँ राम्ररी पढ्नुहोस् है। क्वेसनहरू राम्ररी पढ्नुहोस्। क्वेसन पढ्न टाइम अलिकति लगाउनुहोस् है। यस्तै कन्सेप्ट खालेको क्वेसन सोधिरहेको हुन्छ। आजको पार्ट 1 मा 10वटा क्वेसन मात्रै। अझ नेक्स्ट पार्ट पनि म गर्नेछु, छिटो नै आउँछ त्यो पार्ट पनि होइन, पार्ट 2, 3हरू। यदि भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, सेयर नि गरिदिनुहोस् साथीहरूमा। डु सेयर एन्ड सब्सक्राइब द च्यानल। थ्याङ्क यू।